एक्जाम छिटो भएपछि रिभिजन त कसरी के होला त? गरिराख्नु हैन सर? च्याप्टर 3 हो है आज। च्याप्टर 3 च्याप्टर 3 मै त छ जस्तो लाग्यो क्याश फ्लो स्टेटमेन्ट। यहाँबाट 10 और 15 है, फिक्स भन्न सकिँदैन। Meaning the amount of income and the amount of incoming and outgoing as क्याश फ्लो स्टेटमेन्ट भनेको कुनै पनि कम्पनीले आफ्नो आर्थिक वर्षमा हुन्छ नि, जस्तो इन्कम स्टेटमेन्टहरू, ब्यालेन्स सिटहरू प्रिपेयर गर्नुपर्ने हुन्छ, क्याश फ्लो रेकर्ड गर्नुपर्ने हुन्छ है। द अमाउन्ट अफ इन्कमिङ एन्ड आउटगोइङ क्यास विदिन अर्गनाइजेसन भनेको कति क्यास अर्गनाइजेसनबाट आउटफ्लो भयो र कति आयो भनेर रेकर्ड राख्ने एकाउन्टिङ ट्रान्जेक्सन नै के हो त? क्याश फ्लो स्टेटमेन्ट हो है। यसले चाहिँ हामीलाई कति ओपनिङ क्यास ब्यालेन्स छ कम्पनीमा, कति इन्डिङ क्यास ब्यालेन्स छ भनेर हामीलाई के दिइरहेको हुन्छ? जानकारी दिइरहेको हुन्छ। यसको अब्जेक्टिभ हो, मेन अब्जेक्टिभ भने यो नै हो। अब क्यासको कति अहम भूमिका छ भन्ने कुरा अब तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। क्यास जसरी मानव शरीरमा रगत
रगतको आवश्यकता हुन्छ त्यसरी नै क्यासको पनि के हुन्छ त अर्गनाइजेसनमा आवश्यकता हुन्छ तर क्यास धेरै राख्नु पनि राम्रो होइन कम राख्नु पनि होइन प्रोपरली राख्नु पर्यो क्या है अब्जेक्टिभ्स त्यसपछि under it the activity
क्याश फ्लो स्टेटमेन्टमा मेनली हामीले प्रिपेयर गर्नुपर्ने भने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम फाइनान्सिङ र क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हो। अब अर्गनाइजेसनमा डे टु डे हुने ट्रान्जेक्सनहरू जस्तै अब हेर्नुहोस् त स्यालेरी पेड, रेन्टहरू, अनि अब सेल्स पर्चेज यो के भइरहेको छ त नर्मल्ली डेली भइराख्ने है। यो ट्रेडिङ आइटमहरूको सेल्स एन्ड पर्चेज हो है। नन ट्रेडिङ भन्नाले त्यो फिक्स एसेट्सहरूको त तपाईँको सबै केमा आइहाल्छ त इन्भेस्टिङ एक्टिभिटिजमा आइहाल्छ। नर्मल्ली क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज के हुन्छ त यो, यसको भ्यालु नर्मल्ली पोजिटिभ आउँछ है, जान्नुपर्ने त्यति हो। सन्जुको क्लास मिल्दैन, 3 इयर ओल्डसँग मिल्दैन, पहिल्यै भने हो त मैले, फेरि आज जोइन हुनुभएको रहेछ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। The activities that is related purchase and sales of fixed assets and इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ कम्पनीले एक्सपान्सनको लागि, कम्पनीको वृद्धि विकासको लागि कम्पनीले के गरेर हुन्छ त फिक्स एसेट्सहरू पर्चेज र सेल्स गरेर हुन्छ र एडिसनल इन्भेस्टमेन्ट पनि के गरेर हुन्छ, लगानी गरेर हुन्छ। भने यो सम्पूर्ण किसिमका एक्टिभिटिजहरू केमा पर्ने भयो त इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने भयो। कुनै पनि कम्पनीको नर्मल्ली क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यदि नेगेटिभ आइरहेको छ, माइनसमा आइरहेको छ भने त्यो कम्पनी नर्मल्ली के छ, राम्रो छ भनेर मानिन्छ कि। अब कम्पनीको यदि कम्पनी विक छ, कम्पनीसँग क्यापिटल छैन भने उसले फिक्स एसेट्सहरू एडिसनल इन्भेस्टमेन्ट गर्न सक्छ त सक्दैन है। त्यही भएर नर्मल्ली यसको भ्यालु चाहिँ नेगेटिभ आएको के मानिन्छ, कम्पनीको लागि गुड मानिन्छ है। फाइनान्सिङ एक्टिभिटिज
फाइनान्सिङ एक्टिभिटिज भनेको चाहिँ कम्पनीको सोर्सेस के पैसा कलेक्सन ल्याउने अथवा फन्ड ल्याउने एउटा सोर्स भनेर बुझ्नु होला। जस्तै यहाँबाट हामीले केबाट फन्डबाट कुनबाट ल्याउँछ त एउटा इक्विटी सेयर भइहाल्यो, प्रिफरेन्स सेयर होल्डर इक्विटी भनेको अब त्यसमा प्रिफरेन्स सेयर परिहाल्यो अनि सेयर होल्डर इक्विटी सेयर परिहाल्यो है। अनि अर्को डेभेन्चरबाट पनि ल्याउँछ अनि ब्याङ्क लोनहरूबाट ल्याउला हैन। अब त्यो लोनहरू ल्याए बापत उसले के तिर्छ त फिक्स इन्ट्रेस्ट तिर्छ। इन्ट्रेस्ट चाहिँ हामीले अपरेटिङ एक्टिभिटीमा राखिहाल्यौँ। अनि सेयर होल्डर हामीले जस्तै नम्बर अफ सेयर इस्यु गर्छ, सेयरबाट उसले के पे गर्नुपर्छ त डिभिडेन्ड पे गर्नुपर्छ आफ्ना इक्विटी सेयर होल्डरहरूलाई हो। त्यही भएर यहाँ डिभिडेन्ड पेड पनि केमा आउँछ त अब नर्मली यो इस्यु भए हुन्छ। इस्यु भने हामीले पैसा कलेक्सन ल्याइरहेको हुन्छ है सेयर र यो अब यसको भ्यालु पनि अब यसको चाहिँ पोजिटिभ नेगेटिभ भन्दा नि अब प्राय यो अब भन्न सक्यो पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ। अब कति उसले पैसा यदि कलेक्सन अमाउन्ट बढी ल्याएको छ भने पोजिटिभ हुने भयो। अब इस्यु गरे होइन अनि रिपेमेन्ट मात्र गरेछ भने चाहिँ नेगेटिभमा आउने भयो है। नर्मल्ली माथिको दुईटाको चाहिँ एउटाको पोजिटिभ एउटा नेगेटिभ आउँछ। यसको चाहिँ कहिले पोजिटिभ कहिले नेगेटिभ आउँछ। in order to the तपाईँहरूले नर्मली इक्जाममा आउने भने डाइरेक्ट मेथडबाट आउँछ है। हामी अब टाइम दियो सकेसम्म डाइरेक्ट मेथडको मात्र गर्छौँ। अब direct method. This method is explore statement is
डाइरेक्ट मेथडबाट हामीले नर्मल्ली यो हाम्रो बढी युज हुने मेथड हो। यो चाहिँ हाम्रो सेल्सबाट सुरु हुन्छ भनेको सुरुमा हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको स्टार्टिङमा के हुन्छ त क्यास कलेक्सन फ्रम कस्टमर भन्ने हुन्छ। त्यो टपिकमा सुरुमै सेल्स राख्नुपर्छ। सेल्सबाट स्टार्ट हुन्छ भनेको त्यो है, ध्यान बुझ्नु होला। यसमा चाहिँ नन क्यास आइटमहरू लाइक डेप्रिसिएसन, प्रोभिजन एन्ड गेन अर लसहरू के राख्न मिल्दैन, रेकर्ड गर्न मिल्दैन। यदि हामी यही क्वेसन इन्डाइरेक्टबाट बनिरहेछौँ भने इन्डाइरेक्टबाट गराउँदाखेरि चाहिँ हामीले सुरुमा नेट प्रफिट अथवा नेट लसमा एड गर्नुपर्छ नन ट्रान्जेक्सन नन क्यास एक्सपेन्सेसलाई एड गरेर लेस गर्नुपर्छ। त्यसमा चाहिँ नन क्यास गेनहरूलाई एड गरेर लास्टमा करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरूलाई रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ इन्डाइरेक्ट मेथड हो। त्यो अब हामी पछि आवश्यकता भएपछि बनाउला कुनै एउटा क्वेसन, नत्र त्यो प्राय जाँचमा पनि आउँदैन, त्यो बनाउनु पनि पर्दैन है। डाइरेक्ट मेथड मात्र हुन्छ तपाईँहरूले बनाउनु। ओके, कसैलाई के डाउट छ यहाँसम्म? सर मेरो इन्टरनेट इस्यु भएर आदि मात्रै भयो कि क्लास अर्को त्यो हजुरको के भन्नुहुन्थ्यो च्यानलमा छ होला नि हैन पछि केको यसको हजुर कुन क्लास भन्नु भएको? क्यास फ्लोको? यसको त केही छैन नि, अहिले भर्खर केही छुटेकै छैन, भर्खर आज स्टार्ट गरे यो, यति मात्र हो। लेखेको छैन नि त। स्क्रिनशट लिनु होला नि त लास्टमा, स्क्रिनशट लिनु होला लास्टमा है, फर्मेट बनाउनुस् है। हेर्दा मात्र फर्मेट मात्र अलिक ठुलो देखिन्छ है, तर जाँचमा त्यत्रो पुरै फर्मेट हुँदैन। हामीले फर्मेटमा चाहिँ सबै रेकर्ड राख्नुपर्छ नि त, जाँचमा सबै आउँदैन, त्यही भएर नडराउनु होला सुरुमै। हामी 1 2 3 एबीसी क्यालकुलेटरबाट स्टार्ट गरौँ है त। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब यो भित्र पनि क्याश कलेक्सन फ्रम कस्टमर भनेर लेख्नुस्। क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स भनेर लेख्दा हुन्छ। कस्टमर मात्र लेख्नुस्, क्याश कलेक्सन फ्रम कस्टमर भनेर। अब यसमा सुरुमा आउने भने नर्मल्ली सेल्स रेभन्यू आउँछ, नेट सेल्स लेख्नु होला है त। नेट सेल्स भनेर लेखेँ मैले, नेट सेल्स रेभन्यू भनेर लेखेँ है त। नेट सेल्स भनेको नर्मल्ली हामीलाई टोटल सेल्स दिएको हुन्छ, त्यो सेल्सबाट हामीले यदि सेल्स रिटर्न छ भने सेल्स रिटर्नलाई घटाएर राख्नुपर्छ है त, बुझ्नुहुन्छ? राख्नु होला। ओके, अनि अब म तपाईहरुलाई यहाँ डिक्रिज इन्क्रिजको केस लेख्छु। डिक्रिज इन अकाउन्ट रिसिएबल, अकाउन्ट रिसिएबल यसलाई के पनि भन्छ,
आरएसी भिआइएबिएल है आरएसी भिआइएबिएल एकाउन्ट रिसिभेबल यसलाई के पनि भन्छ अरे डेप्टर्स पनि भन्ला अर्को के पनि भन्छ बिल्स रिसिभेबल यो तीनटा नाम भन्ला अर्को एउटा अर्को पनि भन्छ बुक डेप्ट्स यो चारवटा जे भने पनि जस्तै यो इन्क्रिज डिक्रिज भइरहेछ अब तपाईहरुले के बुझ्नु होला भने चाहिँ क्याश नर्मली क्याश घट्नु अथवा करेन्ट एसेट्स डिक्रिज हुनु भनेको हामीले सेल्स गरे जस्तै बुझिन्छ क्या इन्क्रिज हुँदाखेरि चाहिँ हामीले पर्चेज गरेको पर्चेज गर्दाखेरि पैसा जान्छ त्यही भएर माइनस हुन्छ डिक्रिज हुँदाखेरि चाहिँ इनफ्लो हुन्छ त्यही भएर प्लसमा राख्नुपर्छ है त त्यो हामी राख्दाखेरि यहाँनिर मैले सेल्सलाई चाहिँ प्लसमा राखे पैसा आउँछ हैन त अनि अब यो डिक्रिज हुनु भने पैसा आयो प्लसमा लेखे अब यही कुरा अब यही कुरा सेम हो कपी पेस्ट गर्ने हो इन्क्रिज अब लेख्ने इन्क्रिज इन अब म सर्टकटमा एकाउन्ट रिसिभेबल एआर लेख्छु है त एआर अथवा बिल्स रिसिभेबल बीआर लेख्छु अथवा यसलाई के पनि भन्छ अरे बुक डेप्ट्स पनि भन्छ अर्को के पनि भन्छ डेप्टर्स अब यदि यो इन्क्रिज भइरहेछ भने चाहिँ पर्चेज गरेको इन्क्रिज हुँदाखेरि त पैसा जान्छ त्यही भएर किनेपछि पैसा जाने भयो नि त माइनसमा गर्ने के दुईटा अब फर्मेटमा अब यो हिसाब हामीले गर्दाखेरि यही कुरा दुईटा अब इन्क्रिज डिक्रिज हुँदैन कि एउटै कुरा कि इन्क्रिज होला कि डिक्रिज होला जाँचमा हिसाब गर्दाखेरि अब हामी क्वेसनमा अहिले यो फर्मेटमा चाहिँ राख्नु पर्यो दुईटै है त अनि यसमा एउटा अर्को पनि हुन्छ प्रोभिजन फर डाउटफुल डेब्ट अब इन्क्रिज भए डिक्रिज भएको छ इन्क्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट यसलाई हामी करेन्ट लायबिलिटिज मान्छौँ करेन्ट लायबिलिटिज इन्क्रिज हुनु भनेको हामीले पैसा ल्याए जस्तै मानिन्छ त्यही भएर प्लसमा राख्ने अनि यही कुरा यदि डिक्रिज भइरहेछ भने सबै क्वेसनमा आउँदैन है प्राय क्वेसनमा हुँदैन नि सबै कुरा डिक्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट अब डिक्रिज भइरहेछ भने चाहिँ पैसा तिरेको मानिन्छ पैसा तिर्दाखेरि माइनस भयो अनि एउटा कुरा अब हामीले डिस्काउन्ट दिँदाखेरि अब यहाँनिर तपाईले डिस्काउन्ट अलाउड पनि राख्न सक्नुहुन्छ क्या हामीले सेल्स गर्दाखेरि डिस्काउन्ट अलाउड हुन्छ नि त हैन त कसैले यो डिस्काउन्टलाई तल राख्छ त्यो अपरेटिङमा राख्छ त्यहाँ राख्दा पनि गलत त हुँदैन तर डिस्काउन्ट भनेको नर्मली हामीले सेल्स गर्दाखेरि बिक्री गर्दाखेरि डिस्काउन्ट अलाउड हुन्छ अनि पर्चेज गर्दाखेरि डिस्काउन्ट रिसिभ हुन्छ डिस्काउन्ट रिसिभलाई हामीले तल अदरमा राखिदिँदा अदर रिसिभ भनेर अर्कै टपिकमा राख्ने ई नम्बरको यसैको तपाईले डिस्काउन्ट अलाउडलाई यही राखिदिनु होला डिस्काउन्ट अलाउड भने त पैसा के भएको यो हामीले सुट गरे आउँलाई सुट गरेपछि गयो यसको के भनेको थियो नर्मली यो के हुन्छ यसको भ्यालु पोजिटिभ हुन्छ त्यही भएर पहिले प्लस राखे है त्यता बन्द गर्नु होला बन्द गरेर बन्द नगर्ने अहिले यसै राखेँ मैले
यसैमा टप कन्टिन्यू गर्छु है त म सानो बी नम्बर लेख्नु स्मल बी क्यास पेड टु सप्लायर क्यास पेड टु सप्लायर क्यास पेड टु सप्लायर भनेको सुरुमा जहिले पनि कस्ट अफ गुड्स सोल्ड आउँछ के आउँछ अरे सीओए सर्टकटमा नलेखौँ है त कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड क्वेसनमा दिएकै हुन्छ नर्मल्ली इन्कम स्टेटमेन्ट दिएको भएपछि यदि दिएको छैन भने कसरी आउँछ थाहा छ सेल्सबाट के घटाउँछ हामी ग्रस प्रफिटलाई घटाउँछौँ हैन त लागत आफैमा के हुन्छ यो माइनसमा हुने भयो यहाँनिर तपाईले यो डायलग्स है टेबल आठ हटाउने है हट्दैन त नर्मल यहाँनिर राख्नु होला है अब यो प्राय के हुन्छ अरे यो माइनस सिओजिएस भनेको आफैमा लागत हो त्यही भएर लागत भने माइनसमा हुने भयो है कस्ट अफ गुड्स सोल्ड अब सेम अघि के छ अब उता करेन्ट एसेट्स भएको थियो भने चाहिँ करेन्ट लायबिलिटिज हुन्छ इन्क्रिज इन एकाउन्ट्स पेएबल यसलाई तपाईले के पनि भन्नुहुन्छ बिल्स पेएबल अथवा क्रेडिटर्स अथवा के भन्ला अर्को सर्ट टर्म लायबिलिटिज अनि यही कुरा फेरि डिक्रिज इन accounts payable decrease in accounts payable bills payable creditors अब इन्क्रिज हुनु भनेको पैसा ल्याउनु हो पैसा ल्याएपछि प्लसमा हुन्छ डिक्रिज हुनु भने के हो त डिक्रिज हुनु भने पैसा पे गर्नु पैसा पे गर्दाखेरि माइनस भयो CREDITURS है इन्क्रिज इन स्टक स्टकलाई के पनि भन्छ इन्भेन्ट्री पनि भन्ला कहिलेकाहीँ क्लोजिङ स्टक पनि भन्ला है त अथवा एन्डिङ स्टक एन्डिङ इन्भेन्ट्री एउटै हो नाम करेन्ट एसेट्स इन्क्रिज हुनु भने के भनेको थिएँ मैले अघि माइनस भनेको थिएँ कि प्लस भनेको थिएँ पर्चेज गरेको हो क्या पर्चेज गर्दाखेरि क्यास आउटफ्लो हुन्छ नि त त्यही भएर माइनस डिक्रिज इन स्टक अब मैले सबै एकैचोटि डिक्रिज इन स्टक मात्र लेखेँ है त अब त्यो 12 सबैको नाम लेखिदिनु डिक्रिज हुँदाखेरि सेल्स गरेको सेल्स गर्दाखेरि पैसा आउँछ प्लस भयो
प्लस आएपछि प्लसमा राख्ने, माइनसमा आएपछि माइनसमा। नर्मली यो माइनसमा आउँछ होला, अथवा प्लसमा आछ भने प्लसमा राख्ने छ। पनि सक्यो। यहाँनिर तपाईँहरूले एउटा ब्र्याकेट दिनु, अन्डरलाइन दिएँ मैले। सी नम्बरमा लेख्नुहोस् क्यास पेड टु employees and other operating expenses। क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा सुरुमा अपरेटिङ एक्सपेन्सेसहरू नै आउने भयो। अपरेटिङ एक्सपेन्सेसमा अब के छ त, त्यहाँ जे छ राख्ने, रेन्ट होला इन्कम स्टेटमेन्टमा, होइन त, स्यालेरी, अपरेटिङ एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसमा एक्सक्लुडिङ डेप्रिसिएसन एन्ड इन्ट्रेस्ट भने है त। मैले कहिलेकाहीँ इन्क्लुड भनिदिया हुन्छ कि, तिनीहरूलाई हामीले घटाएर राख्नुपर्छ यहाँ। अब खर्चहरू इन्सुरेन्स भयो, अफिस एक्सपेन्सेसहरू, होइन त, यिनीहरूलाई राख्ने। अब अरू के पनि हुनसक्छ यसमा, इन्क्रिज इन यस मात्र लेखे त, आउटस्ट्यान्डिङ भने आयो। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ भने के हो भन्नुहोस् त, लाइबिलिटिज हो कि होइन? अब यो खर्चहरू सबै केमा हुन्छ, माइनसमा हुन्छ है त। खर्चहरू माइनसमा हुन्छ, त्यही भएर माइनसमा राख्दै जानुहोस्। अब यो तल यो आउटस्ट्यान्डिङ भने के हो, लाइबिलिटिज हो। लाइबिलिटिज बढ्नु भने के हुन्छ त, मैले अघि भने लाइबिलिटिज बढेपछि प्लसमा राख्ने। अब यही कुरा फेरि डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस घट्यो भने हामीले पैसा तिरेको मानिन्छ। पैसा तिर्दाखेरि माइनस, ओके। अनि यसैको केसमा फेरि अर्को छ, इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस। प्रिपेड भने के हो, प्रिपेड एक्सपेन्सेस भने के हो भन्नुहोस् त मलाई। एसेट्स हो। कुन एसेट्स हो? करेन्ट एसेट्स। करेन्ट एसेट्स इन्क्रिज हुनु भने पर्चेज गरेको। पर्चेज गर्दाखेरि पैसा नर्मली पर्चेज जस्तै बुझ्नु होला के, इन्क्रिज भने। डिक्रिज इन पैसा जान्छ। डिक्रिज इन यो ओल्ड कोर्सलाई पनि काम लाग्छ, न्यू कोर्सलाई पनि काम लाग्छ है त। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। डिक्रिज हुँदाखेरि पैसा इन्फ्लो हुन्छ, त्यही भएर प्लसमा राख्नुहोस्। मोटामोटी यति नै हो यसमा आउने। अन्डरलाइन दिनु होला एउटा।
प्लसमा आएपछि प्लसमा, माइनसमा आएछ भने चाहिँ माइनस केमा आयो त केमा राख्नु होला यहाँ। त्यसपछि हाम्रो यो काम सक्यो। सी पछि डी आयो। डी नम्बरमा छ क्याश पेमेन्ट टु इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भनेर लेख्नुस्। इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भनेर राखिदिएँ है त मैले एउटा टपिकमा। इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा तपाईहरुले इन्ट्रेस्ट पेड गर्नुभयो। इन्ट्रेस्ट पेड गर्दाखेरि पैसा जान्छ है त। अनि ट्याक्स पेड गर्दाखेरि पनि क्याश आउटफ्लो हुन्छ। मेरो सर यो के अरे हाम्रो त एकाउन्टको बेलुका हुन्छ होइन सर कि बेलुका हुन्छ। तपाईहरुको बिहान रिभिजन क्लास 6:30 देखि 7:30 हो क्या। यो अहिले ओल्ड कोर्सको हो क्या। नयाँलाई पनि काम पैसा आवश्यकता पर्छ फेरि त साधन पैसा हल्ला आइरहेछ है। कसकोबाट हल्ला आइरहेको के? इन्क्रिज इन आउटस्ट्यान्डिङ। यसको पनि त आउटस्ट्यान्डिङ हुन सक्छ हैन त। इन्ट्रेस्ट एन्ड ट्याक्स। अब हेर्नुस् त यो आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तिर्न बाँकी, यो खर्च तिर्न बाँकी हुने बित्तिकै केमा होला त भन्नुस् त। अब यो त खर्चहरु त सुरुमा माइनस राख्नु पर्यो हैन। यो दुईटा माइनसमा राख्नु पर्यो। अनि तिर्न बाँकी खर्च भनेको त बढ्या छ भने चाहिँ यो प्लसमा भयो के। करेन्ट लायबिलिटीज बढ्ने बित्तिकै प्लस हुन्छ। अनि यही कुरा फेरि डिक्रिज पनि त हुन सक्छ। डिक्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड ट्याक्स। डिक्रिज भएको बेला तिरेको मानिन्छ। तिर्या भएपछि पैसा गयो। त्यही भएर माइनसमा राख्ने है त। अब यसैको फेरि प्रिपेड पनि हुन्छ यसैको केसमा है। जस्तै अब यहाँनिर हेर्नुस् त यदि इन्क्रिज इन प्रिपेड इन्ट्रेस्ट एन्ड ट्याक्स। तपाईले यदि अग्रिम भुक्तानी गर्नुभयो, अग्रिम भुक्तानी गर्दाखेरि पैसा गयो माइनसमा भयो हैन त। यही कुरा यदि डिक्रिज भयो, डिक्रिज इन प्रिपेड इन्ट्रेस्ट एन्ड ट्याक्स डिक्रिज भयो भने फेरि प्लसमा राख्ने। यो गरेर हाम्रो के आयो त? Flow from operating activities. प्लस आयो कि माइनस आयो त? प्लस आएपछि प्लसमा राख्नु होला, माइनसमा आएपछि माइनसमा राख्नु होला। नर्मल यो पनि माइनसमै आउँछ। यत्रो हिसाब गर्दा यो सेमा आउँछ है। यो अहिले धेरै लामो देखिन्छ है फर्मुलाले, पहिला पनि भनिसकेको छु तपाईहरुलाई। हाम्रो सी नम्बर आयो हैन। काम स्ट्रिक गराउँदा cash collection from customer, cash paid to employee। सी नम्बर डी नम्बर लेखेन यार, लेख्या रहेछ त यहाँ। यो यहाँ देखेन रहेछ के।
डी पछि हाम्रो आयो ई नम्बर है त नम्बरहरू भ्याल्यु गर्नलाई नम्बरहरू ई नम्बरमा हेर्नुहोस् त अब ई नम्बरमा छ अदर रिसिभ अल अदर रिसिभ अथवा रिसिभ अथवा यसलाई के पनि इन्कम पनि भनेर लेख्नु है त इन्कम भनेर लेख्नु होला अल अदर रिसिभमा के आउने भयो त अघि तपाईहरुले जुन आएको थियो नि एउटा हामीले डिस्काउन्ट रिसिभ राखेका थिएन यहाँनिर डिस्काउन्ट रिसिभ होला डिस्काउन्ट रिसिभ होला हैन अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानीबाट पाएको कसैले के भन्नु होला यो इन्भेस्टमेन्टमा राख्नु पर्ने इन्भेस्टिङ एक्टिभिटिजमा राख्नु पर्ने भन्नु होला है त्यहाँ राख्दा पनि तर गल्ती त हुँदैन नर्मली यता राख्दिनु होला है यसलाई अनि जस्तो अब डिभिडेन्ड रिसिभ भएको छ कि डिभिडेन्ड रिसिभहरू डिभिडेन्ड रिसिभ अल अदर रिसिभहरू यहाँ राख्ने अब यो इन्कम पाउने कुरा केमा हुन्छ त यो भन्नुस् त पाउने कुराहरु केमा हुन्छ यो ओइ बोले पाउने कुराहरु केमा हुन्छ भने माइनसमा प्लसमा क्याश इन्फ्लो हुने भयो पैसा आउने भयो त्यही भएर प्लसमा हुने भयो त अब यहाँनिर तपाईहरुले सबै यो जोडेर के आउने भयो त हाम्रो यो सबभन्दा लामो है नेट क्याश फ्लो फ्रम operating activities के टपिक लेख्नु भएको थियो त A plus B plus C plus D plus E जति जोड्नु भएको थियो सबैलाई जोड्दै जाने A B C D जोड्ने नर्मली यो के आउँछ अरे प्लसमा आउँछ प्लसमा आएपछि प्लसमा राख्ने माइनसमा आएपछि माइनसमा राख्ने है त जेमा आउँछ त्यसमा राख्ने यसको काम सकियो त्यसपछि बी नम्बरमा आयो हाम्रो बी नम्बरमा हुन्छ तपाईको क्याश फ्लो फ्रम investing activities यसमा चाहिँ आउने हैन एकदम सर्ट थोरै छ है त पर्चेज अफ एसेट्सहरु अनि सेल्स अफ फिक्स एसेट्स इन्क्रिज इन तपाईं इन्क्रिज भन्दा नि एडिशनल भनेर लेख्नु होला त इन्क्रिज भन्दा पनि के लेख्न मिल्यो अरे इन्क्रिज यसलाई इन्क्रिज अथवा एडिशनल इन्भेस्टमेन्ट भनेर बुझ्नु थप लगानी गरेको भने क्या सेल भनेको सेल गरेको भनेको यहाँ डिक्रिज भएको भनेको के
इन्भेस्टमेन्ट। मलाई भन्नु त पर्चेज गर्दाखेरि पैसा आउँछ कि जान्छ? पैसा जान्छ। सेल्स गर्दाखेरि पैसा आयो, जुन चाहिँ वर्किङ नोटबाट निकाल्नुपर्छ है त। एडिसनल भनेको यहाँ लगानी गर्दाखेरि पैसा गयो, बेच्दाखेरि पैसा आयो, यति हो यसमा आउने। के आयो त हाम्रो यो नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। नर्मल्ली माइनसमा आउँछ, माइनसमा राख्नुहोस्। अनि सी नम्बरमा आउँछ हाम्रो cash flow from activities, cash flow from financing activities। अब यदि र यो इन्क्रिज नर्मल्ली इन्क्रिज हुन्छ है त शेयर क्यापिटल इन्क्रिज, अथवा म यसलाई के लेख्छु त इस्यु अफ शेयर क्यापिटल विथ प्रिमियम भनेर लेखिदिएँ है त मैले यहाँनिर। प्रिमियम पनि छ भने प्रिमियमको पनि सेम के हुन्छ त केस, यहाँनिर म प्रिमियम पनि थपिदिन्छु है त, शेयर प्रिमियम पनि थपिदिन्छु यहीँ। प्रिमियमको पनि केस के हुन्छ, सेम हुन्छ। यो इन्क्रिज हुनु भने पैसा आउँछ, इस्यु गर्दाखेरि कम्पनीले शेयर इस्यु गर्दाखेरि कम्पनीलाई के आउँछ त पैसा आउँछ, त्यही भएर प्लसमा हुन्छ, क्याश इन्फ्लो हुन्छ है। इन्क्रिज इन प्रिफरेन्स शेयर क्यापिटल। प्रिफरेन्स शेयर पनि इस्यु, इन्क्रिज भने के हो त, यो इस्यु हो भनेर लेख्नु है यहाँनिर। इन्क्रिजको ठाउँमा के पनि लेख्नु होला, इस्यु। इस्यु गर्दाखेरि यसको पनि पैसा आयो, प्लस भयो। अनि अर्को अब रिपेमेन्ट अथवा रिडेम्सन भनेर लेख्नु होला। डिक्रिज भने के हो त, रिडेम्सन, REDMPTI। रिडेम्सन अथवा यसलाई के पनि भन्छ, रिपेमेन्ट, रिपेमेन्ट अफ। अब यो पैसा तिर्दाखेरि के हुने हो त, पैसा जान्छ, त्यही भएर माइनसमा भयो। यदि यही कुरा इस्यु भएको भए चाहिँ के हुन्थ्यो, यहाँ फेरि प्लस हुन्थ्यो है त। मैले यहाँ इस्युको केस लेखिने, यसमा पैसा तिरेको केस मात्र लेखेँ है त। अनि एउटा अर्को के आउँछ त यसमा, त्यो पनि लेख्नु, फेरि कन्फ्युजन होला। इन्क्रिज अथवा हामीलाई के भन्छौँ, इस्यु अफ डिबेन्चर अथवा ब्याङ्क लोन पनि त ल्याउन सक्छ त उसले। ब्याङ्क लोनहरू यो पैसा ल्याएको छ भने चाहिँ प्लसमा हुने भयो है। लास्टमा एउटा के हुन्छ त, यसमा डिभिडेन्ड पेड हुन्छ। डिभिडेन्ड पेड गर्दाखेरि त के भयो त, यहाँ पैसा डिभिडेन्ड पेड गर्दाखेरि पैसा के भयो त, गयो माइनस है।
अब यो सबै कुरा गरिसकेपछि हाम्रो के आयो लास्टमा नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज पनि यहाँ राख्ने प्लसमा आएको छ भने प्लसमा राख्नुहोस् माइनसमा आएको छ भने माइनसमा राख्नु होला है आजबाट म युट्युबमा भिडियो पनि राख्दिनँ ओल्ड कोर्सको चाहिँ त्यसपछि हाम्रो लास्टमा हुन्छ नेट चेन्ज इन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट अबमा के चेन्ज आयो त क्यापिटल ए जोड्नुस् बी जोड्नुस् क्यापिटल सी जोड्नुस् एबीसी अब एउटा भ्यालु आउँछ यहाँनिर प्लस आयो कि माइनस आयो प्लस आएपछि प्लसमा राख्नुहोस् माइनसमा आएको छ भने माइनसमा राख्नु होला जेमा आएको छ त्यसैमा राख्ने अनि यसैमा एड गर्नु पर्यो एड के गर्नु पर्यो क्याश एन्ड ब्याङ्क ब्यालेन्स क्याश ओपनिङ क्याश एट ओपनिङलाई के पनि भन्छ बिगिनिङ क्याश एट ब्याङ्क ब्यालेन्स ओपनिङ जोडिसकेपछि तपाईहरुले आन्सर बुकमै दिएको हुन्छ यो जोडिसकेपछि हाम्रो आउँछ लास्टमा इन्डिङ क्याश एट इन्डिङ अथवा यसलाई क्लोजिङ पनि भन्छ क्लोजिङ क्याश एट ब्याङ्क ब्यालेन्स जुन चाहिँ तपाईलाई क्वेशनमा नर्मल्ली के हुन्छ गिभन हुन्छ है त नर्मल्ली गिभन हुन्छ अब नदिएको पनि हुन सक्छ कहिलेकाहीँ यहाँ ट्याक्क राखिदिनु होला आज हामी यति गर्छौँ है फर्मेट सरसर्ती हेरेर आउनु होला भोलि म अलिअलि पोइन्ट के नोटहरु लेखाएर स्क्रिनशट लिनुहोस् सुरुबाट हजुर अगाडिको यो चाहिँ फर्मेट चाहिँ सबै गरे त्योभन्दा अगाडि हजुरले के लेखाउनु भएको थियो नि यति हो सुरुबाट यहीबाट अच्छा अलि तल सर यति हो सुरुको यति हो ए हस् सर अलि तल लास्टको देखाउनु न त्यसपछि त फर्मेट आइहाल्यो नि हैन त्यो लास्टको पनि मैले लेख्न छुटेछ अहिले फेरि नेट गएको थियो कि आज नेट गएको गयो भइरहेछ त्यो डिभिडेन्ड पेड भन्दा तलको यहाँबाट लिनु छ भने लिइहाल्नुहोस् कसैले यहाँ यो भइसक्यो यसको लास्टको ए सर थ्याङ्क यू सर भयो आज यति गर्छौँ फर्मेटहरु